नमस्ते नमस्कार सबै मेरा आफन्त मेरा मित्रहरू मेरा साथीभाइहरूलाई सबैले नमस्ते छ हैन। यो भिडियो बनाउनको खास कारण चाहिँ यति हो कि म दिल्ली एनसीआर भित्र ट्याक्सी चलाउँछु हैन। म एउटा ट्याक्सी ड्राइभर हो। हुन्छ नि त कहिले पनि यसो इमर्जेन्सी काम पर्यो नेपालतिर जान पर्यो हैन। कस्तो यस्ता बुकिङ सुकिङमा त जाँदैन म हैन। नै म त बुकिङमा त जान्छु। त्यस्तो पर्सनल अब डेली बेसमा यताउता हिँड्ने चाहिँ गर्दैन हैन। कसैलाई त्यही पनि अर्जेन्टै हैन नेपाल जान पर्यो, राति 1 बजे हो 2 बजे हो, बिहान होस् साँझ होस् हैन, अर्जेन्टै नेपाल पुग्नै पर्ने छ भन्ने कन्डिसनमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हैन। म हमेसा तयार छु, रेडी छु जानको लागि। अब त्यसरी प्यासेन्जर बनाएर जाने काम त हैन। कसै पनि 1-2 जना 2-3 जना अब अर्जेन्टली एकदम के हुन्छ नि सिरियस कन्डिसन सिचुएसन यताउता हैन पुग्नै पर्ने खण्डमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ हैन। म चाहिँ तपाईहरुलाई तपाई जहाँबाट आउनुहुन्छ एयरपोर्ट, रेलवे स्टेसन, बस स्ट्यान्ड जहाँबाट भए पनि पिक गर्ने जिम्मेदारी मलाई एकचोटी आएर कल मात्र गरिदिनु हो। त्यसपछि सिधा नेपाल लिएर जाने जिम्मेदारी मेरो हुनेछ हैन। सम्पर्क गर्दै गर्नु होला।